स्वदेश र विदेशमा काम गरी रिटायर जीवन बिताइरहेका भूतपूर्व सैनिकहरू एकजुट भएर जागरण फैलाउँदै समाज रूपान्तरणमा लागि परेका छन्। नेपाल, भारत, सिङ्गापुर र ब्रिटिस आर्मी र प्रहरीमा काम गरेका भूतपूर्व सैनिकहरू मुलुकभर संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ संस्थामा आबद्ध भई विभिन्न क्षेत्रमा उदाहरणीय काम गर्दै अगाडि बढ्दै आएका छन्। उनीहरूले आफ्ना परिवारका हक, हित, अधिकार र पहिचानका लागि मात्रै नभएर समाज र राष्ट्रका लागि पनि महत्त्वपूर्ण काम गर्दै आएका छन्। उनीहरूले आफ्नै लगानीमा शिक्षा, स्वास्थ्य, खेलकुद, कला संस्कृतिको जगेर्ना, भूकम्प, बाढी पहिरो, कोरोना लगायतका क्षेत्रमा सहयोग गर्दै समाज सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, जुन काम धेरैका लागि अनुकरणीय र उदाहरणीय पनि छ। संस्थाका अध्यक्ष कर्णेल धनबहादुर थापा संस्था पछिल्लो समय भूपू सङ्गठन सहित जागरण अभियानको क्रममा रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, प्युठान, सुर्खेत लगायतका जिल्लामा भ्रमण गरी विभिन्न अभियान जारी राखेको बताउँदै यसो भन्नुहुन्छ। मेरो हमेसा योजना यो दुई तीन भागमा बाँटिएको छ। मेरो योजना के हो त भने यो देशमा चाहिँ भूतपूर्वको पहिचान नभएको हुँदाखेरि भूतपूर्वको पहिचान बनाउने एउटा प्रयास भइरहेको छ। त्यसको लागि चाहिँ हामीले यो महासङ्घ हामीले खोलेछौँ, जसको नाम छ संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपाल। यो चाहिँ देशव्यापी पूर्व सैनिकहरूको चाहिँ छाता सङ्गठन हो र यसमा चाहिँ सम्पूर्ण पूर्व सैनिकहरू, चाहे ब्रिटिस आर्मी होस्, नेपाल आर्मी होस्, इन्डियन आर्मी होस्, चाहे त्यो सिङ्गापुर पुलिस होस् या नेपाल प्रहरी होस्, यो सबैलाई चाहिँ हामीले यसमा समावेश गरेका छौँ, पूर्व सैनिक र पूर्व प्रहरीहरूलाई। अर्को कुरो चाहिँ यो गैर राजनीतिक संस्था भएको हुँदाखेरि हामीहरूले चाहिँ राजनीतिक कुरोहरू गर्दैन, मात्र भूतपूर्वको पहिचान बनाउन र भूतपूर्वलाई पाउने हक अधिकारलाई दिलाउने हाम्रो मेन मुद्दा हो। र साथसाथै हामीले चाहिँ पूर्व सैनिकहरूलाई चाहिँ राष्ट्रको मूल धारामा ल्याएर देश सेवा गर्ने हाम्रो लक्ष्य हो। अन्तमा त्यो लक्ष्य चाहिँ पुरा गर्नको लागि चाहिँ हामी सर्वप्रथम त सम्पूर्ण भूतपूर्वलाई चाहिँ सङ्गठित गर्न हिँडिरहेका छौँ। जिल्ला जिल्लामा, प्रदेशमा गएर चाहिँ उनीहरूलाई एउटा जागरण अभियानको मार्फत चाहिँ उनीहरूलाई सम्झाउन कोसिस गरिरहेका छौँ कि तिनीहरू चाहिँ आफ्नो देशमा आएर चुपचाप बस्नु हुँदैन, उनीहरू पनि अलि सक्रिय भएर यो महासङ्घको साथसाथ हिँडेर चाहिँ हाम्रो अस्तित्व बनाउनमा सहयोग गर्नुपर्छ भन्ने मैले उनीहरूलाई हामीले चाहिँ झकझकाइरहेको छौँ। त्यही कार्यक्रम अहिले भइरहेको छ। सँगसँगै हामीले चाहिँ जो हक अधिकार हामीले पाउने कुरो छ, चाहिँ ब्रिटिस आर्मीको पूर्व सैनिकहरूले पाउने अधिकार, त्यसलाई पनि हामीले समर्थन गरिरहेका छौँ। हाम्रा भारतका पूर्व सैनिकहरूले पाउने जो हक अधिकार छ त्यसलाई पनि पाउनुको लागि हामी पुरा प्रयास गरिरहेका छौँ। तर त्यति हो, यसमा हाम्रो नेपाल सरकारले पनि अधिक सहयोग नदिएको हुँदाखेरि कुछ हाम्रो योजनाहरू चाहिँ पूर्ण भएको छैन। त्यसको लागि चाहिँ हामी नेपाल सरकारसित निवेदन गरेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि कुनै पनि तरिकाले चाहिँ हामीले वहाँबाट पाउने हक अधिकार चाहिँ यहाँ पाउन चाहन्छ। जस्तो कि एउटा CSD भन्ने एउटा सुविधा हो जो कि भारत सरकारले हामीलाई दिइरहेको छ, तर नेपाल सरकारले गर्दाखेरि हामीले त्यो पाउन सकेका छैन। त्यसको लागि चाहिँ हामीले हाम्रो सरकारको ढोका चाहिँ खटखटाइरहेको छ। कसै भएन भने हामी भनौँ न आन्दोलन पनि गर्न सक्छौँ। त्यसको लागि कति जति शाखा छ तपाईँहरूको, कति हुनुहुन्छ टोटल, त्यो अलिकति प्रकाश पार्नु। हेर्ने हो भने सङ्ख्या हामी यस्तै 2 लाखको हाराहारीमा छौँ। जस्तो कि भारतीय पूर्व सैनिकहरूको सङ्ख्या तकरिबन 1,25,000 जति छ। ब्रिटिस सरकारको थियो पहिला धेरै, अहिले चाहिँ धेरै पलायन भयो, उनीहरू चाहिँ युकेमै गएर बसेका छन्। त्यसले गर्दाखेरि उनको 15,000 जति सायद अहिले रहिगएको छ होला। सिङ्गापुरको चाहिँ धेरै छैन, जम्मा 5,000 6,000 जति होला। यो नेपाल आर्मीको भने धेरै छ। उनीहरू सबैलाई हामीले समेट्न सक्यौँ भने तकरिबन 50,000 जति त नेपाल आर्मीको मात्रै हुन्छ। नेपाल प्रहरीको पनि यस्तै 15-20,000 जति त हामी जस्तो हुनसक्छ। तर अहिले सबैलाई हामीले समेटेको छैन। त्यही समेट्ने क्रममै हामी अहिले बढिरहेका छौँ। मुलुकभर करिब 1,25,000 भारतीय भूपू
करिब 80,000 नेपाली सेनाका भूपू, करिब 45,000 नेपाल प्रहरी बल, 30,000 ब्रिटिस आर्मी र करिब 5,000 सिङ्गापुर पुलिसका भूतपूर्व सैनिकहरू बसोबास गर्दै आएका छन्। उनीहरू सेवामा रहँदा सिकेका आफ्नो सिपलाई समाज रूपान्तरणको क्षेत्रमा केही गर्ने उद्देश्यले 2057 सालमा महासङ्घको स्थापना गरी 2066 सालमा अर्को महासङ्घसँग मर्ज भई संयुक्त भूपू कल्याणकारी महासङ्घ नामक संस्था स्थापना गरी अगाडि बढेका हुन्। यो भूपू सैनिक कल्याणकारी भनेको रूपन्देही जिल्लामा विभिन्न स्थानीय तहमा साना साना भूपू सैनिकहरू भएको र त्यसलाई एकत्र गर्ने भनेर युनाइटेड एक्स सर्भिसमेन वेलफेयर फेडरेसन भनेर हामीले यहाँ रूपन्देही जिल्लामा पनि गठन गरियो र यो रूपन्देही जिल्लाले मात्रै नहुने भएको भएर हामीले देशव्यापी भनेर हामीले राष्ट्रिय तहमा यो गराइयो। तर पछि राष्ट्रिय तहमा अर्को एउटा संस्था पनि भएको हुँदा, महासङ्घ भएको हुँदा यो दुईटा संस्था एउटै देशभित्र यो ठिक भएन भनेर फेरि समन्वय गरेर हामीहरूले दुईटा संस्थालाई एक गराउने पहल गऱ्यौँ र त्यो तुरन्तै पहल भयो र अहिले त्यो एक भएर देशव्यापी एउटा संयुक्त भूतपूर्व सैनिक कल्याणकारी प्रहरी एवं कल्याणकारी महासङ्घ भनेर यो अगाडि बढेको छ। यसले व्यापक रूपमा पूर्व पश्चिमदेखि लिएर हामीले यसको कल्याणकारी लगायत विकासका अन्य वेलफेयरका कामहरू हामीले गर्दै आएका छौँ। अब यो महत्त्वाकांक्षी चाहिने छ यो संस्था, यसको चाहिँ फन्डहरू कसरी चाहिने व्यवस्थापन गर्नु भएको छ? अब यो संस्थाले यति गरेपछि एउटा महत्त्वपूर्ण काम, ठुलो काम हामीले गर्नुपर्छ भनेर हामीले एउटा कन्सेप्ट ल्याइयो। त्यो के हो भन्नुहुन्छ भने वीर गोर्खा शहीद स्मारक, जसमा सबै भूपूहरू इन्डियाका, नेपालका र ब्रिटिसका भूपूहरू जो शहीद भए, शहीदहरूलाई हामीहरूले सम्मान गर्नुपर्छ, उहाँहरूलाई श्रद्धाञ्जली दिनुपर्छ भनेर एउटा ठाउँको खोजी गऱ्यौँ र ठाउँ पनि हामीले यो सुनौल नगरपालिका वडा नम्बर 4 मा पाइयो र त्यसमा हामीले यो भूपू सैनिकहरूसित मात्रै सङ्कलन गरेका पैसाले हामीले त्यसको बाउन्ड्री लाइन मात्रै एउटा व्यवस्था पहिले हामीले गर्नुपर्छ भनेर त्यो काम गरिसकेका छौँ र लगभग हामीहरूले भूपू सैनिकहरूसित मात्रै संस्थाहरूसित यही रूपन्देही र नवलपरासीका संस्थाहरूसित मात्रै हामीले उठाएर त्यति काम गरेका छौँ। लगभग 24-25 लाखको हामीले काम गरिसकेका छौँ। अबका दिनमा त्यसलाई आर्थिक जुटाउनको लागि हामीहरूले भारतसँग पहल गरेका छौँ, किनकि भारतीय सेना पनि यसमा छन्। नेपाल सरकारसित हामीले पहल गरेका छौँ, यहाँ नेपाली सेना पनि हुनुहुन्छ र त्यस्तै गरेर ब्रिटिस सरकारसित पनि हामीले पहल गरेका छौँ। ब्रिटिस सरकारबाट रिटायर हुने अथवा शहीद हुनेहरू पनि यहाँ धेरै छन्। त्यसले गर्दाखेरि यहाँहरूसित यो तीनटै देशसित हामीले सहयोग लिएर प्लस हामी भूपूहरू जति हामी भूपूहरू छौँ सबै भूपूहरूले एक हजार दिए पनि धेरै हामीलाई यसलाई बनाउने सम्भावना छ। त्यसअनुसारको हामीले गरिरहेका छौँ। सुरुवाती चरणको काम हामीले लगभग त्यसलाई फेन्सिङ गर्ने, बाउन्ड्री गर्ने, वाल लगाउने काम हामीहरूको भइरहेको छ र कति यो भूपूसित मात्रै हामीले अहिलेसम्म उठाएका छौँ र कुनै देशसित, कुनै सरकारहरूसित हामीले पहल गरे तापनि अहिलेसम्म हामीले त्यसमा आर्थिक उपलब्धि अथवा प्राप्ति गरेका छैनौँ। हामीहरूले आफै भूपूहरूले उठाएर त्यति काम गरेका छौँ। 25-30 लाखको काम हामीहरूको लगभग काम भइसकेको छ। भूपूहरू एकजुट हुने हो भने महत्त्वपूर्ण ठुल्ठुला काम पनि गर्न सकिन्छ। यसमा कुनै दोहोऱ्याइ छैन। भूपूहरूको सङ्ख्या यति धेरै छ र सबै भूपूहरू लगभग काम गर्न सक्ने खालको क्षमतावानहरू भएका, डिसिप्लिन, हामीहरूसित इमान्दारी, धेरै कुराहरू हामीसित छ, अनुभव छ, जसलाई हामीहरूले अनुभवलाई बटुलेर त्यसलाई सदुपयोग गऱ्यौँ भने सबै काम हामीले गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। देशका विभिन्न जिल्लामा रहेका भूपूसँग सम्बन्ध विभिन्न 162 वटा संस्थामध्ये यस संस्थामा 92 वटा संस्थागत रूपमा आबद्ध भइसकेका छन्। उनीहरू रक्तदान, स्वास्थ्य परीक्षण, जग्गा संरक्षण, भवन निर्माण, खेलकुद मैदान निर्माण र राष्ट्र र राष्ट्रियताको स्वाभिमानका लागि सम्बन्ध निकायमा खबरदारी लगायत विभिन्न काम गर्दै आएको बताउँदै संस्थाका केन्द्रीय महासचिव कुलबहादुर केसी यसो भन्नुहुन्छ। खास गरेर संयुक्त भूतपूर्व सैनिक कल्याणकारी महासङ्घको
को संस्थाको उद्देश्य भनेको चाहिँ नेपालभरि छरिएर बसेका भूतपूर्व सैनिकहरूका साना साना संस्थाहरू छन् जसले गाउँ लेभलमा, टोल लेभलमा, जिल्ला लेभलमा छरिएर संस्थाहरू छन्। तिनी संस्थाहरूलाई एकजुट बनाएर एउटा सबैको छाता सङ्गठन, नेपाल आर्मी, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सम्पूर्ण सुरक्षा निकायबाट रिटायर भएर बसोबास गर्ने भूपुरको एउटा छाता सङ्गठन बनाएर तिनीहरूको हक, अधिकार र हितको लागि संयुक्त रूपमा नेपाल सरकार, भारत सरकार, ब्रिटिस सरकार या यिनसित सम्बन्धित निकायहरूमा आफ्नो आवाज बुलन्द गर्नको लागि नै यसको संस्थापना स्थापना गरेको र तिनलाई हामीले खास गरेर अहिले हामीलाई बुझाइमा धेरै अप्ठ्यारो परिरहेको छ। किनभने मान्छेहरूले बुझ्नु भएको छैन। भूपुर भनेको चाहिँ लगभग शिक्षा र उमेरले दुईटै चिजबाट अलिकति पछाडि हुन्छ। उमेर बढी छ र शिक्षा कमजोर भएको हुँदाखेरि जहाँ हुनुहुन्छ त्यसैलाई मात्रै सोच्नु भएको छ र आफ्नो हक, अधिकार र पहिचानको लागि आफ्नो आवाज उपल्लो तहमा पुर्याउने भन्ने उहाँहरूको लागि स्किम नभएको हुँदा हामीले त्यसको लागि माथिसम्म कसरी पुर्याउने तिनको आवाजलाई भन्ने एउटा नीति तयारी गरेर हामी अगाडि बढिराखेका छौँ। के काम गर्नुभयो अहिले तपाईँहरूले? खास हामीले सबभन्दा प्रथम त अहिलेसम्म खास गरेर भूपुका पहिचान सम्बन्धी भएका मुद्दाहरूमा हामीले आवाज उठाइराखेका छौँ। जस्तै नम्बर 1 हो, नेपाल अधिराज्यभरि हामी वीर गोर्खा शहीद हो भनेर भन्छौँ, वीर गोर्खाको देश भन्छौँ, वीर गोर्खाली भन्छौँ, जसले गर्दा आज उसको इतिहास 205 वर्ष भइसकेको छ। तर ती वीर गोर्खाहरूको इतिहास कहाँबाट सुरु भयो, तिनीहरूले कुन कुन देशमा लडाइँ लडे, के गरे र तिनलाई कसरी सम्मान गर्ने भनेर आज नेपाल अधिराज्यमा तिनको एउटा स्मारक पनि छैन, तिनलाई सम्झने ठाउँ पनि छैन। नम्बर 1 त हामीले तिनको स्मारक बनाउन खोजिराखेका छौँ। त्यो स्मारकको लागि अहिले हामीलाई नेपालको मध्यबिन्दु क्षेत्र भनेर भनिन्छ। नवलपरासी जिल्लामा सुनवल नगरपालिकाभित्र हामीलाई जग्गा मिलेको छ र त्यहाँ लगभग 12 देखि 14 करोड रुपियाँको योजनामा चाहिँ त्यहाँ 25,000 हाम्रा वीर गोर्खा शहीदहरूको स्मारक बनाई तिनीहरूको नामाङ्कन हामीले अङ्कित गर्न खोजिरहेका छौँ। नम्बर 1। नम्बर 2 कुरा, हाम्रा भूपुर जस्तै भारतीय भूपुर छन्, भारतीय भूपुरको आफ्नै समस्या छन्, नेपाली भूपुर छन्, आफ्नै समस्या छ, ब्रिटिस गोर्खा भूपुरको छ आफ्नै समस्या छ। त्यो तिनीहरूको संयुक्त समस्यालाई पहिचान गरी तिनीहरूको सम्बन्धित निकायमा आवाज उठाउने। जस्तै भारतीय भूपुर सैनिकहरूको पेन्सनको मामिलामा, उमेरको मामिलामा, उमेर नपुगेको, उमेर नमिलेको, त्यसपछि गएर जात, थर, ठेगानाको बारेमा धेरै समस्याहरू थियो। त्यसको पहिचान गरेर अहिले हामीले संयुक्त रूपमा मुद्दा उठाएपछि धेरै मुद्दाहरू चाहिँ अगाडि बढेको छ। जस्तै नेपाली सेनाहरूको हकमा भन्दै गर्दाखेरि नेपाली सेनाहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो पहिचान छ, तर नेपाली सेनाको पनि हाम्रो देशले खासै नेपाली सेनालाई पहिचान गर्न सकेको छैन। जस्तै तपाईँले भन्नुहुन्छ भने विदेशमा ब्रिटिसमै गएर हेर्नुहोस् या अमेरिकामा हेर्नुहोस् चाहे भारतमै हेर्नुहोस्, उनीहरूलाई दिनुपर्ने हक अधिकार स्पेसल्ली एक्स्ट्रा दिइन्छ। तर नेपालमा त बिचरा एउटा सामाजिक सुरक्षा भत्ताबाट पनि त्यो हाम्रो नेपाली सेनाहरू वञ्चित छ। त्यस्तै त्यस्तै उनीहरूको पनि धेरै समस्याहरू छन्। त्यस्तै गरेर ब्रिटिस सेनाहरूको तपाईँले हेर्नुहुन्छ समान हक अधिकारको बारेमा उनीहरू एकदम वञ्चित छन् र अहिले लगातार लडाइँ हामी न्यायालयदेखि लिएर अब यो मुद्दाहरू चाहिँ विश्वमै हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। त्यो पहिचान गरेर हामी अगाडि बढिराखेका छौँ। तपाईँहरूको संस्था अन्तर्गत कतिवटा संस्थाहरू छन् अहिले? खास हामीले विगत 8-9 वर्षको बिचमा हामीहरू नेपालको सम्पूर्ण देशहरूमा पुग्यो, त्यहाँबाट डाटा सङ्कलन गरियो र त्यो सङ्कलन गर्दाखेरि नेपालमा सानो टोल लेभल, इकाइ लेभल, गाउँपालिका लेभल, गाउँ पञ्चायत लेभल या जिल्ला लेभलमा गराउँदाखेरि 162 देखि 65सम्म एउटा संस्था भएको हामीले पहिचान गरेका छौँ। तर हामीसित अहिले आबद्ध संस्थागत रूपमा हामीसित 92 संस्थाहरू आबद्ध हुनुभएको छ र लगभग 62 देखि 65,000 भूपुर हामीसित आबद्ध हुनुभएको छ। अहिले यो भूपुको चाहिँ नि अभियान तपाईँहरूले चाहिँ नि चेतनाहरू जगाउनको लागि पनि चालेको पाइन्छ। खास कति जिल्लाहरूमा जानुभयो, के गरिराख्नु भएको छ? खास गरेर हामीहरूको मुख्य उद्देश्य भनेको नै हाम्रो भूपु जागरण अभियान। हामीले सुरुमा संस्थाको नामाकरण गर्दा पनि जागरण भनेर राखेका थियौँ, तर पछि लामो नाम भएपछि त्यसलाई जागरण हटायौँ र कल्याणकारीको लागि मात्रै राख्यौँ। र हाम्रो उद्देश्य भनेको नै हाम्रो भूपुहरू आफ्नो सम्बन्धित आफ्नो बच्चाहरूको पढाइ, आफ्नो जीवन स्तर उन्नति अगाडि बढाउनको लागि चाहिँ उनीहरूको जो क्षमता, सोच्ने क्षमता कमजोर छ, त्यसको लागि हामी अगाडि बढ्नको लागि हामीले जागरण अभियान चलाउनुपर्छ भनेर हामी सुरु गऱ्यौँ। त्यो जागरण अभियान हामीले नवलपरासी जिल्ला, रूपन्देही जिल्ला, कपिलवस्तु जिल्ला, प्युठान, अर्घाखाँची, त्यसपछि गएर दाङ, त्यसपछि गएर हामीले अब यो बर्दिया र सुर्खेत जिल्लामा गरिसकेका छौँ। र अब तुरुन्तै केही दिन पछाडि हामीहरू पूर्व सेक्टरमा, पूर्वका 1 नम्बर र 2 नम्बर प्रदेश र
उत्तरी सेक्टरमा हाम्रो 3 नम्बर प्रदेश 4 नम्बर प्रदेशको उत्तरी सेक्टरमा गर्ने हामीले प्रयत्न गरिराखेका छौँ। हुन त योभन्दा अगाडि पनि भूपुहरूले एक आपसमा मिलेर सामाजिक क्षेत्रमा रचनात्मक काम गर्दै आए पनि अहिले भने संस्थागत रूपमा कल्याणकारी महासङ्घ गठन गरेर अगाडि बढिरहेका हुन्। नवलपरासी, पाल्पा, चितवन, बाँके, पोखरा, धरान लगायत जिल्लाका भूपुहरू पनि बचत तथा ऋण सहकारी संस्था खोलेर सिपमूलक तथा आय आर्जन कार्यक्रममा पनि सक्रिय छन्। यो संस्था स्थापना पश्चात महिलाहरू पनि समूहमा आबद्ध भएर विभिन्न सिपमूलक कार्यक्रम गर्दै आय आर्जनमा समेत लागेका छन्। हाल यस संस्थाले राष्ट्रिय स्तरको संयुक्त भूपू सैनिक इन्भेस्टमेन्ट कम्पनी सञ्चालन गर्ने योजना समेत अगाडि बढाएको छ, जसको संयोजकमा क्याप्टेन कृष्णबहादुर थापा रहेका छन्। आफूहरू सङ्गठित भएपछि राम्रो काम गर्न सफल भएको पूर्वाञ्चल क्षेत्रका इन्चार्ज सुबेदार किशोर कुमार राई बताउनुहुन्छ। सङ्गठन गरे पछाडि हामीले धेरै राम्रो काम गरेको छ। आफ्नो हक मेन गरेर हामीले आफ्नो हक अधिकारको प्रति हामी जस्तो हामीले गर्नुपर्ने काम 2072 सालमा भूकम्प आयो। त्यस समयमा पूर्व नेपालले मात्रै सबै संस्थाहरूबाट डोनेट गरेर हामीले 5,05,000 त्यहाँ पुर्याउन सक्यौँ र उहाँ सबै मिलाएर हामीले 10 लाख प्रधानमन्त्री सुशील कोइरालालाई दियौँ। त्यो भनेको हामी भूपुहरू पनि आफ्नो इमान्दारिताको साथमा पेन्सन खाँदै देशको सेवा गर्नु सक्ने यो दक्ष शक्ति जनशक्ति मानव जातिमा हुनुपर्ने मानवीय ऊर्जा भएको व्यक्तित्वहरू तारो र देशले शिक्षा दिएको व्यक्तित्वहरू यहाँ छ, छनौट गरियो भन्ने नै हो। हामी इन्डियन आर्मी, ब्रिटिस आर्मी, नेपाल आर्मी, नेपाल प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीको नेतृत्वकर्ताहरू ठुल्ठुलो साहबहरू त्यसको विराजमान हुनुहुन्छ, त्यो नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरू समन्वय भएर अब यो देशमा हरेक प्रदेश जस्तो 7वटा प्रदेशमा हामी जस्तो म संयुक्त भूपू महासङ्घ प्रदेश नम्बर 1 को म अध्यक्ष के राई छु भने यस्तै साथीहरू सबै प्रदेशमा छ र यसको हामी इन्तजार के गर्दा ठिक पर्छ यो देशको हितको प्रति हामी पर्खाइमा छौँ। यो देशमा त्यही लाटो भूपुले कुनै एक समय 2007 सालमा ठुलो परिवर्तन गरेको छ। तर हामी यो नेपाल अधिराज्यभरिको देवी देवतालाई हामी नमस्कार गर्छौँ कि त्यो खालको सिचुएसन चाहिँ नआओस् भनेर। र आदरणीय मेरो भूपू साथीहरू यहाँ इन्डियन आर्मीको, ब्रिटिस आर्मीको र नेपाल प्रहरी, नेपाल सेनाको साहबहरू यहाँ आउनुभएको छ र हामीले यो आज सन्देश दियौँ पूर्व नेपालको तर्फबाट। सङ्गठित भूपुहरूको सक्रियता रूपन्देहीको बुटोल सैना मैना क्षेत्रमा पनि निकै छ। मोतीपुरमा 3 बिघा जग्गा संरक्षण गर्दै त्यहाँ सभा भवन, फुटबल ग्राउन्ड, भलिबल कोर्ट निर्माण गरेका छन्। सैना मैनामा 2 तले भवन निर्माण गरी युवालाई खेलकुदमा रुचि बढाउन खेल मैदान निर्माण गर्नुका साथै जिम हाउस सञ्चालनमा समेत सहयोग गरे। हाम्रो भूपू सैनिकहरूको आफ्नो निजी स्रोतबाट लगभग 45 लाखको योजनामा हामीले यो भवन तयार गर्यौँ। यसमा जस्तै अब 25,000 क्यास दिनेलाई बुढाबुढीको फोटो अनि यस संस्थाको आजीवन सदस्यता अनि न्यूनतम सहयोग गर्ने साथीहरूलाई 5,000 को हिसाबले हामीले 2072 सालमा एउटा हामीले मानसिक हाम्रो यहाँ आएर हाम्रो केन्द्रीय हाम्रो महासचिव फुलबहादुर केसीजी, जिल्ला अध्यक्ष किशनबहादुर थापाजी स्वर्गीय हुनुभयो, हाम्रो सल्लाहकार प्रणबहादुर ढेङ्गाजी लगायत आएर हाम्रो समितिलाई मेरो नेतृत्वमा 11 सदस्यीय समिति गठन गरिदिनु भएको हो। त्यसपछि हामीले केही गर्नुपर्छ आफ्नो कार्यकालमा भनेर सबै साथीहरू एकताबद्ध भयौँ अनि घर घर गयौँ, सबै साथीहरूलाई आबद्ध गरायौँ। लगभग हामी 400 को हाराहारीमा अहिले यहाँ आबद्ध छौँ। कोही अब आर्थिकबाट हुनुहुन्छ भने कोही आर्थिक नभए पनि हामीले त्यो समावेश गरेका छौँ
र अहिले हामीले कुनै पनि वेलफेयरका कुराहरू अब कोही भुपुहरूको निधन भयो भने एउटा गई बस्नेदेखि लिएर काठमाडौँ धाउनेदेखि लिएर विभिन्न तक्लिफहरू हुने छन् तिनीका वेलफेयरका काम गर्नको लागि हामीले यो संस्था र यो अफिस भवन बनाएर यो अगाडि कार्यक्रम चलाइराखेका छौँ। अरू के काम गर्नुभएको छ यहाँ भुपुहरूले खास यो क्षेत्रमा? यो क्षेत्रमा हामीले अब जस्तै कसैको बिहा वर्तन इत्यादि भयो भने यो भवनमा आएर उहाँहरूले उपभोग गर्न सक्नुहुन्छ यो क्षेत्रको साथीहरूलाई। अनि कसैलाई केही समस्या पर्यो भने पनि हामी यहाँबाट भुपुहरू गएर त्यहाँ के हामीले कति गर्न सक्छौँ आर्थिकदेखि लिएर श्रमिक सबै कुरामा हामीले सहयोग गर्छौँ। के भौतिक संरचनाहरू छ यो क्षेत्रमा भुपुहरूले बनाएको? अहिले हामीले निजी भौतिक संरचना त यही हल हो। यसमा अब हाम्रो एउटा कृषक समूह छ, भुपु सैनिकको कृषक समूह पनि छ। यसले हामीले यो हात्ती ट्र्याक्टरहरू सुपथ मूल्यमा ल्याएर किसानहरूलाई वितरण गर्ने कामहरू पनि हामीले यसबाट गरेका छौँ। विभिन्न जिल्लामा भुपु महिलाहरू समूहगत रूपमा रचनात्मक काम गरिरहेका छन्। नवलपरासीको पञ्चनगर भुताहामा पनि भुपु सैनिकले आफै पैसा उठाएर भवन निर्माण गरेका छन्। हामीले यो भवनहरू चाहिँ हामीले आफैले एउटा चाहिँ यो केही संस्थाबाट केही यो नाफामुलक संस्था होइन, सेवामूलक संस्था हो। सेवामूलक संस्थामा एउटा हामीले केही यो भवनहरू बनाएर हामीले यो गाउँघरमा र हाम्रो भुपुको लागि के गर्न सकिन्छ, जस्तो हामीले चाहिँ यो भवन बनाएर हामीले चाहिँ महिलाहरूलाई हाम्रो भुपु परिवारहरूलाई हामीले चाहिँ एउटा सिलाइ तालिमहरू, त्यसपछि आएर हामीले कृषि सम्बन्धी च्याउ खेती तरकारी खेतीहरू हामीले चाहिँ उहाँहरूलाई चाहिँ बारम्बार हामीले चाहिँ एउटा तालिम गराएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो सिकाएका छौँ। र अरू हामीले यहाँ धेरै कुराहरू हामीले रक्तदान कार्यक्रम पनि हामीले यो भुपुबाट रक्तदान कार्यक्रम हामी बेला बेला हामी रक्तदान कार्यक्रम हामी राखिरहेका छौँ। र धेरै यहाँ हामीले चाहिँ यो संस्थामा यो हामीले एउटा केही गर्नुपर्छ भनेर हाम्रो चाहिँ पुराना हाम्रा चाहिँ अग्रजहरूले चाहिँ यो संस्था चाहिँ यहाँ रुखमुनि मिटिङ गर्थ्यो, केही थिएन। हामी आइकन हामीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ हामीले चाहिँ यो अहिले चलाइरहेका छौँ। र हामीले चाहिँ फोकसमा हामीले यो समाजमा के हामीले गर्न सकिन्छ त हामी सेवामूलक संस्थाले भने खानेपानीहरू यस्ता चाहिँ हामीले चाहिँ यो गर्दै आएको छौँ। कुनै पनि यहाँ खेलहरू भयो भने जुन हामीले टुर्नामेन्ट फुटबलहरू हुन्छ यहाँ खेलहरू, त्यो खेलमा पनि हामीले चाहिँ सहयोग गरेर हामीले खेल पनि खेलाएका छौँ। जो कल्याणकारीको एक हिस्सा भनेर हामी चाहिँ एउटा सहकारीको माध्यमले खोलौँ भनेर यो संस्थालाई चाहिँ खोलेको। यसले जब कि हाम्रो चाहिँ भुपुहरूलाई सही सहुलियत ऋण प्रदान गर्ने र कसैको उसमा चाहिँ सापटी गर्न चाहिँ जान नपरोस् र यही संस्थाले हाम्रा भुपुहरूको लागि चाहिँ सेवा प्रदान गरून् भनेर हामीहरू यो संस्था खोलेको। यस संस्थाको आजको शेयर सदस्य भुपु मात्र 723 जनाको एउटा चाहिँ संस्था हो। र अहिले हामीहरूले हाम्रा भुपुहरूलाई जरुरत परेको उसमा चाहिँ प्रत्येक सदस्यलाई हामीले चाहिँ बिना धितो 2 लाख रुपियाँ प्रदान गर्दै गरेका छौँ। र यसले निकै नै फाइदा भएको छ। र आजको उसमा चाहिँ 5 करोडको उसमा चाहिँ हाम्रो चाहिँ सम्पत्ति छ। नवलपरासीको सुनवल 4 मा भुपु सैनिक स्मारक पार्क निर्माणको काम पनि तीव्र गतिमा अगाडि बढेको छ। यो सुनवलमा अहिले बाउन्डरीको काम सुरु भइरहेछ। कमसेकम 240 मिटर बाउन्डरी भइसक्यो, दक्षिणतिर, पूर्वतिर र उत्तरतिर गरेर अझै हामीले 150 मिटरको बाउन्डरी पर्सिदेखि सुरु हुँदैछ। यो काम अब बाउन्डरीको काम लगभग 1 महिनाभित्र हाम्रो पुरा हुन्छ। त्यसपछि हामीले भित्रको शहीद पार्क स्मारकहरू बनाउनलाई हामी तयार छौँ। ठेक्कापट्टा भइसकेको छ। हामी त्यो काम थालिरहेछौँ। हामी त्यहीँ लागिरहेछौँ भुपुहरू। अनि सहयोगहरू कसरी जुटाउनु भएको छ? खर्चहरू के छ? सहयोग अहिले हामीले हरेक सङ्घ संस्थाबाट इन्डिभिजुअल भुपुबाट हामीले उठाइरहेछौँ।
कोही बोल्नु भएको छ, कोही दिने हुनुहुन्छ, कोही उठिसकेको छ। त्यसैले हामीले ठेक्कापट्टा चलाइरहेको। देशभर कल्याणकारी संस्था मार्फत गोलबन्द भएर अगाडि बढेका भूपू सैनिकहरूको काम देख्दा उनीहरूमा इमान्दारिता मात्र होइन, मन र कामका पनि साँच्चीकै धनी रहेछन् भन्ने बुझ्न सकिन्छ। भूपूहरू एकजुट भए भने ठूला महत्त्वपूर्ण काम पनि सहजै सम्पन्न गर्न सक्छन् भन्ने उदाहरण बनेका छन्।